बीजेपी केपी शर्मा ओलीले आगामी निर्वाचनपछि प्रधानमन्त्रीको पदमा बस्न आफूलाई कुनै मन नरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निर्वाचनपछि फेरि प्रधानमन्त्री बन्ने मन नभएको बताउँदै आगामी निर्वाचनसम्म धैर्य गर्न अनुरोध समेत गरेका छन्। केही प्रतिगामी तत्त्वहरू सड़कमा आउँदैमा निर्वाचित सरकार डराएर भाग्छ भन्ने दिवा सपना नदेख्न समेत उनले सुझाव दिएका छन्। उनले पहिले ठेगान लगाएका शक्तिहरूलाई फर्काउँछु भन्ने बेमौसमी बाजा नबजाउन प्रतिगामी तत्त्वलाई चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री ओलीले शान्ति सुशासन र विकासका लक्ष्य पूरा गर्न लोकतान्त्रिक शक्तिको एकता अपरिहार्य रहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले जनताको सर्वोच्चतालाई सुरक्षित राख्न वर्तमान सरकार अपराध नियन्त्रण गर्न र भ्रष्टाचारी तथा राजस्व छलफल गर्ने व्यक्तिलाई कठोर कदमबाट ठेगान लगाउन प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। र म खुलस्त भन्न चाहन्छु, संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता, जनताको शासन विरोधी क्रियाकलापहरू, सरकारको उदारता र सहिष्णुताबाट त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहोसिए हुने हो। म भन्न चाहन्छु त्यस्तो तत्त्वहरू हुन त मैले एकजनाले भनेको छु भने प्रधानमन्त्री लक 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 कामिरहेका छन् पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचन पछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायराभित्र चल्ने कुरामा यो सरकार अत्यन्त प्रसन्नतापूर्वक विरोधको पनि स्वागत गर्दछ, आलोचनाको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन। प्रधानमन्त्री ओलीले कानून निर्माण अघि बढिरहेको, सरकार शान्ति सुरक्षामा प्रतिबद्ध रहेको, आर्थिक वृद्धि दर 7% रहेको, राष्ट्रिय गौरवका आयोजना निर्माण तीव्र गतिमा अघि बढेको बताएका छन्।